तो नागढुंगा कलंकी सड़क अंतर्गत अहिले हामी त्रिभुवन पार्क समीप थानकोट एरिया में छौं र हामी देख्न सक्छौं यो मीडियन में चाहिँ अहिले चाहिँ दुबो रोपेर चाहिँ एकदम हरियाली बनाइएको छ। पहिला चाहिँ यस मीडियन में चाहिँ घाँसहरू पलाएर झाडी नै भएको थियो, एकदम नराम्रो देखिएको थियो। तर अहिले भने चन्द्रगिरी नगरपालिकाले यस्तो चाहिँ काम गरेको छ, एकदम राम्रो देखिएको छ अहिले। र पछिल्लो समय लगभग 15-20 दिन अगाडि आउँदा समेत यस्तो मिडियन बनाइएको थिएन, मिडियन त थियो तर यसरी दुबो रोपेर चाहिँ एकदम आकर्षक बनाइएको थिएन। तर अहिले भने हामी एकदम आकर्षक देख्छौँ र हामी हेर्दै जाउँ अब यो मिडियनको हरियाली बनाउने काम चाहिँ कहाँसम्म पुगेको छ। वृक्षारोपण त पहिले भएको हो र यो बिचमा चाहिँ अहिले यो दुबोको चपराहरू राखेर चाहिँ अहिले झन् आकर्षक बनाइएको छ र त्यो कहाँसम्म बनेको छ हामीले भर्खर देख्यौँ, यो त्रिभुवन पार्कबाट चाहिँ सुरु भएको रहेछ र त्यो काम कहाँसम्म भएको छ आउँ हेर्दै जाउँ। र कलङ्की नागढुङ्गा सडक चाहिँ लगभग 3 वर्ष अगाडि चाहिँ एक्सपान्सन भएर चाहिँ सम्पन्न भएको हो र सोक्रममा मिडियन पनि बनेको थियो र मिडियनमा वृक्षारोपण पनि गरिएको थियो तर दुबो लगाएर चाहिँ यसरी आकर्षक बनाइएको थिएन तर अहिले गरिएको छ र त्यसले गर्दा चाहिँ एकदम आकर्षक देखिएको छ। हामी यहाँ पनि हेरौँ, एकदम राम्रो देखिएको छ अहिले। जसरी कोटेश्वर कलङ्की रिङ रोडमा पहिला सडक एक्सपान्सन गरेपछि यसरी हरियाली बनाइएको थियो, त्यसरी नै यस सडक खण्डमा पनि एक्सपान्सन गरिसकेपछि चाहिँ काम भएको थिएन र अहिले चाहिँ यसरी एकदम राम्रो आकर्षक सफा देखिएको छ। बर्खाको टाइम हो, साइड साइडमा चाहिँ हिलो छ अझै र अब यो झन् राम्रो देखिनेछ पछि। र यो मिडियरको काम चाहिँ थानकोटको त्रिभुवन पार्कबाट यता यो बलम्बुको फ्लाइओभरसम्म चाहिँ बनाइएको रहेछ र यस्तो दृश्य छ यहाँ।